सचेत हौं, सजग रहौं, सुरक्षित बनाऊं। तैयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। CMG कोभिड-19 अपडेट। नमस्कार, तैयार रहनुहोस्, सचेत बस्नुहोस्। हजुर, सचेत बस्नुहोस्, तैयार रहनुहोस्। जति बेला पनि महामारीले हामीलाई समस्यामा पार्न सक्छ, यो महाव्याधिले समस्यामा पार्न सक्छ। हिजोको मात्र देशको परिस्थितिलाई आकलन गर्ने हो भने एकैचोटि 16 जना नयाँ संक्रमितहरू देखिएको स्थिति छ र यसले अब नेपालमा यसको प्रारूप अर्को लिने हो कि भन्ने अलिकति त्रास बढेको छ। यो त्रासलाई न्यूनीकरण त गर्नु जरुरी नै छ। श्रोता, तपाईँ यति बेला हामीलाई सुन्दै हुनुहुन्छ क्यापिटल FM 92.4 मेगाहर्ज मार्फत क्यापिटल काठमाडौँ उपत्यका अनि सेरोफेरोमा भने पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ मोरङबाट र यता पश्चिम पोखराबाट रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। संसारभरि छरिएर रहनुभएका नेपालीहरूको अवस्था के कस्तो छ, यो यात्रा हाम्रो जारी छ। आजको प्रस्तुति रहेको छ क्यानाडा विशेष र क्यानाडा विशेषमा नेपाली समुदाय क्यानाडामा विगत 8 वर्षदेखि विभिन्न सामाजिक संस्थाहरूमा काम गर्दै NRNA क्यानाडाको महासचिव हुँदै अहिले अध्यक्ष हुनुभएका युवा जसले सिङ्गो क्यानाडामा बस्ने नेपालीहरू नेपाली राजदूतावास, अवैधानिक महावाणिज्य दूतावास करिब 40वटा नेपाली समुदायका संस्थाहरूलाई एउटै ठाउँमा लिएर आएर ऐक्यबद्ध बनाएर हिँडाउन सफल हुनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। र यति बेला मैले यहाँहरूलाई पूर्व जानकारी सकेको छु। संसारभरि छरिएर रहनुभएका नेपाली जनको अवस्था बुझ्ने क्रममा आज भने हामी क्यानाडातर्फ उन्मुख भएका छौँ। आजको प्रस्तुति क्यानाडा विशेष गर्दैछौँ र NRNA क्यानाडाका अहिलेका अध्यक्ष चिरञ्जीवी घिमिरे हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ। चिरञ्जीवीजीलाई म प्रस्तुतिमा स्वागत गर्दछु। चिरञ्जीवीजी नमस्ते अनि स्वागत छ। धन्यवाद सुशीलजी लगायत क्यापिटल मिडिया ग्रुपको CMG कोभिड-19 वर्ल्ड रिपोर्टमा सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार छ र यहाँलाई चाहिँ म यो कार्यक्रममा बोलाएर केही मैले जानेको कुराहरू क्यानाडामा बस्ने गैर आवासीय नेपालीहरूको विषयमा केही सेयर गर्ने मौका दिनुभएकोमा म यहाँलाई म पर्सनल्ली मेरो तर्फबाट र गैर आवासीय नेपाली सङ्घ क्यानाडाको तर्फबाटै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हजुर, खुसी लाग्छ यहाँहरूसँग यो बेलामा हामीले देशतर्फ जुन जोड्ने मौका पाइरहेका छौँ। यो समयका लागि पनि यहाँलाई पनि हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। सबैभन्दा पहिले त चिरञ्जीवीजी तपाईँ यति बेला टोरन्टोमा हुनुहुन्छ। हजुर, अहिले म चाहिँ क्यानाडाको फाइनेन्सियल सिटी, धेरै जसोलाई चाहिँ टोरन्टो अलि पपुलर सिटी तर यो क्यापिटल सिटी होइन। हजुर, अटोवा क्यापिटल सिटी हो तर यो फाइनेन्सियल सिटी हो। एकदम ठुलो क्यानाडाको सबभन्दा ठुलो सिटी टोरन्टो, म त्यही नै बस्छु अहिले। हजुर, अब अहिले यो संसारभरिका कुरा त छँदैछन्। वर्तमान क्यानाडाको वास्तविक यो कोरोना प्रकोप चित्र भनौँ न हामी, एउटा फिगर कोरोना प्रकोपले क्यानाडामा कस्तो गरिरहेको छ र तपाईँ बसिरहनु भएको सहर जुन छ, जुन आर्थिक केन्द्रबिन्दु भनौँ क्यानाडाको टोरन्टो सहरको अवस्था के कस्तो छ, केही जानकारी पाउन। धन्यवाद सुशीलजी। अहिलेसम्म क्यानाडामा कोरोना पोजिटिभको सङ्ख्या आज बेलुका 11 बजेसम्मको या अहिले करिब 11:30 रातिको भइसकेको छ। हजुर, यति बेलासम्म अहिले 59,474 जनालाई कोरोना परीक्षण गर्दा उहाँहरू पोजिटिभ देखिनु भएको छ भने 3682 जनाले आफ्नो ज्यान गुमाइसक्नु भएको छ। हजुर हजुर, क्यानाडामा 10वटा प्रोभिन्स र 3वटा टेरिटरी गरेर 13वटा अब एरियाहरू प्रान्तहरू छ। हजुर, जसमध्ये त्यो टेरिटोरिजहरूमा खासै यसको प्रकोप छैन भने मेन कुरा अहिले क्यानाडाको प्रधानमन्त्री प्राइम मिनिस्टर जस्टिन ट्रुडो क्युबेक प्रोभिन्सबाट हुनुहुन्छ। सबभन्दा बढी प्रकोप त्यहाँ छ अहिले र सबभन्दा बढी हुने र मृत्यु हुनेको संख्या त्यहाँ छ। त्यसपछि अहिले म बसेको प्रोभिन्स, यसलाई अन्टारियो भन्छ, सेकेन्डमा चाहिँ यो अन्टारियो छ। अब मैले यहाँलाई डेटा दिँदाखेरि पक्कै पनि सबैको चासो नेपालीहरूको अवस्था के छ भन्ने नै छ र हाम्रो सङ्गठनले पनि गैर आवासीय नेपालीहरूको विषयमा काम गरिरहेको हुनाले क्यानाडामा करिब 40,000 नेपालीहरू र टोटलमा 1 लाख नेपाली भाषीहरू भनेको
टिबेटियनहरू जसले 2 जेनेरेसन नेपालमा बिताए र एडबुटनिजहरू हजुर। जुन नेपाली नै हुन् अथवा नेपाली भाषा बोल्नुहुन्छ करिब हजुर, 1 नेपाली लाख मूलकाहरू टोटलमा छ। हजुर हजुर नेपाली मूलका र टोटल नेपाली तपाईँले जस्तै मलाई सोच्नुहुन्छ नेपाली राजधानी बोक्ने चाहिँ 40,000 हाराहारीमा छौँ हामी। हजुर हजुर सबभन्दा बढी यो अन्टारियो प्रोभिन्समा म अहिले जुन ठाउँमा बसिरहेको छु यो ठाउँमा छौँ हामी। अनि मैले यहाँलाई चाहिँ एउटा खुसीको साथ के भन्नुपर्छ भन्दा अहिलेसम्म हामीले प्राप्त जानकारी अनुसार क्यानाडामा टोटल 7 जनालाई कोरोना पोजिटिभको संकेत देखिएको थियो। नेपाली मूलका व्यक्तिहरूमा 4 जना निको नेपाली मूलको। मैले अहिले यहाँलाई चाहिँ किन क्यानाडाको पपुलेसनको भन्दा हामीलाई बढी गैर आवासीय नेपाली अथवा क्यानाडामा बसोबास गर्ने नेपालीको विषयमा बढी चासो भएको कारणले मैले त्यही टपिकमा लैजाँदैछु। अहिलेसम्म हाम्रो जानकारी अनुसार 7 जनालाई चाहिँ कोरोना पोजिटिभ भएको र त्यसमध्ये चाहिँ 4 जना निको भइसकेको छ भने 3 जनाको एकदमै माइल्ड सिम्पटम्स छ। अहिलेसम्म क्यानाडामा कुनै पनि नेपाली कोरोनाको कारणले हस्पिटल भर्ना भएर बस्नु परेको अवस्था छैन। हजुर, ती पारिपट्टि क्यानाडा पारिपट्टि अमेरिकामा बहुत गाह्रो स्थिति छ भन्ने जानकारी हामीले प्राप्त गरिरहँदाखेरि क्यानाडामा जुन तपाईँले अघि पनि सम्पूर्ण क्यानाडाकै जानकारी दिँदाखेरिको स्थितिमा पनि खासै प्रकोपले त्यो अवस्थासम्म पुर्याएको अथवा दयनीय अवस्था नै सिर्जना गरेको चाहिँ लागेन हामीलाई। के भन्नुहुन्छ यस विषयमा? तपाईँले जुन जिज्ञासा राख्नुभयो जस्तै तपाईँले अमेरिका र क्यानाडालाई बराबर रूपमा तुलना गर्नुभयो, तर कस्तो छ भन्दा क्यानाडा संसारमै सबभन्दा ठुलो देश भइकन यहाँको पपुलेसन करिब 35 मिलियन छ भने अमेरिकामा करिब 400 मिलियन पपुलेसन छ। यहाँको पपुलेसन करिब नेपालको जति छ, 3 करोडको 3.5 करोडको हाराहारीमा भने अमेरिकामा 400 करोडको हाराहारीमा पपुलेसन भएको कारणले यहाँभन्दा 10 गुणा बढी त्यहाँ हुनु अब त्यो रेसियोमा स्वाभाविक हो। तर तपाईँको यो कोरोनाको प्रभाव जति भिडभाड बढी भयो, जति धेरै बस्तीहरू भयो, बसोबास भयो, सम्पर्क भयो, त्यति नै बढी यो जियोमेट्रिकल रेसियोमा चाहिँ यो बढ्ने भएको हुनाले अमेरिकामा त अहिले धेरै नै प्रकोप छ। हजुर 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 जो यहाँको भनाइ अनुसार चाहिँ जनसङ्ख्याको आधारले गर्दाखेरि क्यानाडामा कम प्रकोप देखिएको भन्न खोज्नु भएको कि अथवा क्यानाडा सरकारले अथवा त्यहाँ रहनुभएका चाहिँ भनौँ न जनमानसले चाहिँ यो प्रकोपलाई बेलैमा बुझेर त्यहाँ केही चाहिँ सिस्टम प्रकोपबाट जोगिनका लागि जोखिमबाट जोगिनका लागि केही फर्मुला अप्लाई गरेको हो कि भन्न खोजेको मात्र मैले बुझ्न खोजेको। हजुर, मैले त्यो हजुरको सेकेन्ड पार्टमा जाँदै थिएँ। मैले एउटा चाहिँ अहिले पपुलेसन रेसियो देखा त्यो भन्दा 10 गुणा सानो भएको कारण एउटा देखाएँ। तर अर्को कारण चाहिँ के हो भने जस्तै नेपाल सरकारले जुन किसिमको सावधानी अपनाएर नेपालमा कोरोनाको संख्या 1 डिजिटमै हुँदा इभन 2 डिजिट नपुगेकै अवस्थामा जुन किसिमको आफ्नो स्रोत साधनलाई युज गरेर जुन लकडाउनको सिचुएसन सिर्जना गरेर अहिले नेपालमा अहिले पनि 100 पुगेको अवस्था छैन र त्यो ननागोस् कहिले पनि। हजुर, हिजो बेलुकासम्मको जानकारी हुँदाखेरि 75 जनाको कुरा छ। हिजो नै मात्र त्यो दिन पहिलो दिन हो जहाँ नेपालमा 2 अङ्कले चाहिँ कोरोना संक्रमित बढेको स्थिति हो। 16 जना एकै दिनमा फेला परे हिजो, हैन? हजुर हजुर, हामी एकदम अपडेट छौँ नेपालको स्थितिदेखि, हामी धेरै चिन्तित छौँ। मैले हजुरलाई फेरि यहाँ क्यानाडाको जोड्न खोजेँ। जब क्यानाडामा कोरोनाको प्रवेश भएर यहाँको पनि केही सङ्ख्याहरू वात्तै बढ्दा बित्तिकै यहाँको राज्यले यहाँको सरकारले चाहिँ यहाँ लकडाउनको स्थिति सुरुवात गरिहाल्यो। अनि त्यसपछि तपाईँको स्कुलहरू, कलेजहरू, डे केयरदेखि लिएर सम्पूर्ण क्षेत्रहरू बन्द गर्नको लागि चाहिँ आदेश दियो। र तर यहाँ चाहिँ यो इसेन्सियल बिजनेस भनेर जस्तै ग्रोसरी स्टोरहरू, खाद्यान्न स्टोरहरूदेखि लिएर तपाईँको चाहिँ औषधि पसलहरू, हस्पिटलहरू यस्तो किसिमकोहरूको मात्रै खुलेको छ। योभन्दा धेरै खुल्न दिएको छैन। अनि जस्तै फरक के छ नेपाल र क्यानाडामा भन्दा क्यानाडा एकदम डेमोक्रेसीको पनि हाइएस्ट पिक पोइन्टमा पुगेको हुनाले नेपालमा जस्तो प्रहरीहरूले कुटपिट गर्ने अथवा लाठी लगाउने त्यस्तो खालको अवस्था यहाँ रहँदैन। त्यसलाई बाँध्नको लागि यहाँको गभर्मेन्टले विभिन्न किसिमका रुलहरू लिएर आएको हुन्छ। जस्तै एउटा गाडीमा एउटै परिवारको भन्दा अर्को दोस्रो मान्छे बस्न नपाउने, त्यो बसेको भेटाएमा चाहिँ
$750 भनेको करिब करिब 60,000को हाराहारीमा चाहिँ एउटा चार्ज लगाउने नेपालीको मैले कुरा गरेको होइन। अनि त्यसपछि बाहिर हिँड्दा पनि तपाईँको फ्यामिली छ भने पनि 5 जना भित्रमा सीमित हुने, 5 जना भन्दा माथि हिँड्न नपाउने, अनि हिँड्दा पनि तपाईँको 2 मिटरको डिस्टेन्स चाहिँ राखेर हिँड्नु पर्ने, मास्क लगाउनु पर्ने। अनि हजुरहरू चाहिँ ग्रोसरी स्टोरमा जानुहुन्छ, केही खाद्यान्न किन्न जानुहुन्छ भने पनि पसलभित्र चाहिँ त्यो स्पेस हेरेर त्यसको लिमिटेसनमा मात्रै मान्छेहरू भित्र जान पाउने। अनि त्यसपछि त्यहाँभित्र उभिँदा किन्ने क्रममा पनि, सामानहरू रोज्ने क्रममा पनि 2 मिटरको डिस्टेन्सहरू राख्ने, यो किसिमका कार्यक्रमहरूले गर्दाखेरि यहाँको चाहिँ नम्बरहरू नबढेकै हो। हजुर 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 भनेपछि समयमै क्यानाडा सरकारले सावधानीका उपायहरू अपनाएर आफ्नो जनता समक्ष त्यो प्रस्तुत गरिसकेपछि सबैजनाको मिलोमतोमा एउटा सफलता, एकताले एउटा सफलता चाहिँ प्राप्त गरेको हो क्यानाडाले। तर सुशीलजी एउटा कुरा के हो, नेपाल जति अगाडि गएर चाहिँ यो लकडाउन गर्यो नि, जति इनिसियल फेजमा गर्यो नि, क्यानाडा अलिकति पछाडि परेको चाहिँ हैन। यो त यहाँले जानकारी गराइहाल्नु भयो मानव अधिकारको विषयमा। एउटा चाहिँ नि भनौँ न, अब हामीले पनि बुझ्दाखेरि संसारका केही देशहरूमा चाहिँ नि उत्कृष्ट चाहिँ नि कानुन र उत्कृष्ट चाहिँ सिस्टमका साथ अगाडि बढिरहेको राष्ट्र भएको हुनाले पक्कै पनि पब्लिकको मानव अधिकारलाई पनि हनन नगर्नका लागि पनि लकडाउनलाई चाहिँ नि सायद त्यसो नगरेको पनि होला। तर हाम्रै देशमा पनि अहिले पछिल्लो समय त लकडाउन त्यति प्रभावकारी भइरहेको छैन नि। यहाँको समाचारहरू हेरिरहनु भयो होला नि यहाँले। मैले हेरेको छु केही उल्लङ्घन गर्ने क्रमहरू जारी रहेको छ, अथवा चाहिँ यसलाई हामीले कसरी पनि लिनुपर्छ भन्दाखेरि पिपुलको सेन्टिमेन्ट 1-1.5 महिना घरमा बसिसकेका छ, जति बेला पनि बच्चा बच्चीहरू बाहिर जान खोज्छ होइन, त्यो खालको चाहिँ अवस्था सिर्जना भएको छ। तर मैले चाहिँ के चाहिँ आग्रह गर्न चाहन्छु, म एउटा क्यानाडाको गैर आवासीय नेपाली सङ्घको अध्यक्षको हैसियतले अथवा मेरो व्यक्तिगत हैसियतले चाहिँ मैले सम्पूर्ण जति पनि अहिले हाम्रो श्रोताहरू हुनुहुन्छ उहाँलाई के चाहिँ मैले एकदम विनम्र अनुरोध गर्न चाहन्छु भने, तपाईँले हामीले सोचे जस्तो सरकारले जबरजस्ती घरमा राख्न खोजेको, दुःख दिन, यातना दिन खोजेको छैन। तपाईँ हामी जति सक्यो घरमा बस्ने, बाहिर सकेसम्म कम निस्कने, अनि हातहरू धोइरहने, अनि हातले चाहिँ नाक नचलाउने, आँखा मुखहरूमा चाहिँ धेरै नलैराख्ने, बाहिर कतै गयो भने पनि सेनिटाइजर अथवा ग्लोभ्सको युज गर्ने, जानै पर्ने ठाउँमा मात्रै जाने, र सकेसम्म यो सरकारले गरेको चाहिँ एकदमै राम्रो काम छ। यो कामलाई तपाईँहरूले चाहिँ के गरिदिनुहोस् भन्दाखेरि सबै साथीहरूले, सम्पूर्ण नेपालीहरूले चाहिँ घरमा बसिदिनुहोस्, कमसेकम यो संक्रमण हुनबाट चाहिँ बचाउनुहोस्। क्यानाडामा पनि यो खालका एकदमै प्रयासहरू भएका छन्। यहाँको हेल्थ केयर सिस्टम संसारको नम्बर 1 छ, टोटल्ली गभर्मेन्टले चाहिँ फन्डेड गरेको छ। नेपालदेखि यहाँ क्यानाडा पढ्न आएका विद्यार्थीहरू यदि कोभिडको कारणले, कोरोनाको कारणले हस्पिटलाइज हुनु पर्यो भने उहाँहरूको सम्पूर्ण खर्च गभर्मेन्टले तपाईँको चाहिँ बियर गर्दैछ। हजुर, मैले यही विषयमा यहाँलाई प्रश्न राख्न खोजेको थिएँ। यहाँको मैले फेसबुक स्ट्याटस हेर्दाखेरि स्वास्थ्य सेवासँग सम्बन्धित पनि पाएको छु मैले होइन। अब यो अहिले जनस्वास्थ्यसँग सम्बन्धित नै भएको हुनाले यो अवस्थामा चाहिँ एउटा विकसित मुलुकले भनौँ न, एउटा सर्वसम्पन्न मुलुक भनौँ हामी क्यानाडालाई, त्यो मुलुकले के कसरी चाहिँ स्वास्थ्य सेवाहरू दिइरहेको स्थिति छ? सर्वप्रथम क्यानाडाको स्वास्थ्य सुविधा भनेको टोटल्ली गभर्मेन्टको स्वास्थ्य सुविधा हो। यहाँको नागरिकले अथवा जसले चाहिँ यहाँको सिटिजनसिप अथवा पिआर लिएर लिगल स्ट्याटसमा बस्नु भएको छ, उहाँहरूले चाहिँ यहाँको सम्पूर्ण स्वास्थ्य सुविधाहरू निःशुल्क प्राप्त गर्न सक्नुहुन्छ। टोटल्ली यहाँको चाहिँ तपाईँको गभर्मेन्टले हजुर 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 सबै व्यवस्था गर्छ। हस्पिटल स्टेदेखिका कुराहरू, अपरेसन, सर्जरी, जतिसुकै खालको कुराहरू। म यहाँहरूलाई एउटा अवगत गराउँ, हाम्रो नेपाली एकजना महिला, एकजना म्याडमको आज करिब 5 दिन भयो हार्ट प्लान्टेसन भएर सक्सेस भएको छ। र उहाँले त्यसको बापत हार्ट प्लान्टेसन, मैले के भन्न खोज्दैछु भने कसैको मुटु ल्याएर उहाँको शरीरमा राखेर त्यो शल्यक्रिया सम्पन्न भएर उहाँले त्यो बापत 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन। त्यो लेभलको स्वास्थ्य छ। तर फेरि मैले यति भन्दै के छ भने कोभिडको लागि
कुनै पनि संसारको कुनै पनि राष्ट्र अलरेडी यो कोभिड आउँदैछ भनेर अलरेडी रेडी भएर त्यो इक्विपमेन्टहरू जम्मा गरेको अवस्था होइन सुशीलजी। यसलाई चाहिँ सबै राष्ट्रहरूले 81 सामना गरेका हुन्। जुन राष्ट्रमा अलिकति चाहिँ हेल्थ सेक्टर अलिकति राम्रो छ, बलियो भरपर्दो त्यहाँ काम गर्ने अथवा चाहिँ त्यहाँको डकुमेन्ट्सहरू त्यहाँ चाहिँ सिस्टमहरू अलिकति फरक किसिमको छ, उहाँहरूलाई चाहिँ अलिक सजिलो मात्रै भएको हो। संसारको सबै देशहरूले एकै किसिमको अहिलेको चाहिँ यो महामारी को सामना गर्नु परेको छ। सामानहरू छैन, नयाँ सामानहरू लिएर आउनुपर्छ। या क्यानाडामा पनि हजुरको चाहिँ ल्याएको इक्विपमेन्टहरू 70% को मात्रै भ्यालिडिटी जुन चाहिँ हुन्छ नि त्यसले गर्ने 100% त्यो 70% मात्रै छ, 30% छैन एफिसियन्सी। अनि हजुरको पहिला त सामानै पाउन गाह्रो थियो, सेनिटाइजर पाउन गाह्रो थियो, मास्क पाउन गाह्रो थियो, ग्लोभ्सहरू पाउन गाह्रो थियो। क्यानाडाले पनि तपाईँको चाहिँ धेरै सङ्घर्ष गरेको छ। तर यहाँको गभर्मेन्ट मात्रै के छ भन्दा यहाँको जुन ट्याक्स पेयर भन्न रुचाउँछु म, सिटिजन अथवा नागरिकहरू अथवा ट्याक्स पेयरहरूप्रति यति धेरै अकाउन्टेबल, यति धेरै रेस्पोन्सिबल छ। अहिले यो फेजमा आएर सम्पूर्ण क्यानाडियन नागरिकहरू अथवा क्यानाडामा बसोबास गर्ने सम्पूर्ण मान्छेहरूले वाट इज गभर्मेन्ट एन्ड वाट इज द रोल अफ द गभर्मेन्ट भनेको गभर्मेन्ट भने के हो र गभर्मेन्टको रोल के हुनुपर्छ, गभर्मेन्टको उत्तरदायित्व चाहिँ नागरिकप्रति के हुनुपर्छ भन्ने कुराको चाहिँ मजाले महसुस गर्न पाएको अवस्था छ। यो अवस्थामा मलाई अरू केही प्रश्न सोध्न सक्नुहुन्छ? हजुर, यही अवस्थामा मैले अर्को किनभने प्रसङ्ग अलिकति अब यहाँ हाम्रै पनि यो कोरोनासँग लड्ने भन्दा पनि कुर्सी कसरी जोगाउने भन्ने अभियान चलिरहेछ। पोलिटिकल इस्युतिर जानलाई त खासै मलाई मन लागेको होइन। त्यो के त्यहाँ जुन तपाईँले भन्नुभयो नि त्यो सरकारले जुन किसिमको अभिभावकत्व देखाइरहेको छ, यो अहिले यति बेला हाम्रो पनि केही यहाँ सायद सम्बन्धित व्यक्तिहरूले पनि सुनेर बसिरहनु भएको हुनसक्छ। सन्देश सुझाव के दिनुहुन्छ तपाईँले यो जुन हाम्रो चाहिँ नि सरकारलाई? मैले अहिले तपाईँ क्यापिटल मिडिया ग्रुप मार्फत यो सिएमजी कोभिड-19 वर्ल्ड रिपोर्ट प्रोग्राम मार्फत के सुझाव दिन चाहन्छु भने अहिले राजनीतिक खिचातानी गर्ने, झै झगडा गर्ने, एक आपसमा चाहिँ मनमुटाव गर्ने अवस्था होइन। यसमा कसैले पनि 1 मिनट समय खेर नफालौँ। अहिलेको अवस्था भनेको एकजुट भएर के कसरी एक अर्कालाई सहयोग गर्न सकिन्छ, आफू बाँच्न सकिन्छ, आफ्नो परिवार इष्टमित्र सम्पूर्ण नेपालीलाई बचाउन सकिन्छ, सबैको ध्यान त्यसमै केन्द्रित हुनु जरुरी छ। अहिले यो राजनीतिक कुराहरू, बिजनेसका कुराहरू, पैसा कमाउने कुराहरू हामी बाँच्यौँ, हामीसँग लाइफ भयो भने मात्रै न त्यसले अर्थ राख्छ। स्वाभाविक। अब यो एउटा मलाई हजुरलाई सोध्न मन लागेको, जस्तो मैले प्राप्त गरेको जानकारी अनुसार यो बिचमा, यो अवस्थामा, यो महामारी, यो महाव्याधिको समयमा यहाँले क्यानाडामा रहेका अधिकांश नेपाली समुदायहरूलाई समेट्न सफल हुनुभएको छ। त्यहाँ रहेको नेपाली राजदूतावाससँगको सहकार्यलाई अगाडि बढाउनु भएको छ। अवैधानिक महावाणिज्य दूतावाससँगको सक्रियतालाई पनि त्यतिकै अगाडि बढाउनु भएको जानकारी आइरहेको छ। अहिले तपाईँको संस्था एनआरएनए क्यानाडाले चाहिँ के गरिरहेको छ? सुशीलजी, मैले तपाईँले नसोधेको एउटा प्रश्न आफै क्रिएट गरेर त्यसको पहिला जवाब दिन्छु। म यहाँ क्यानाडामा बस्छु र म चाहिँ यहाँको सरकारले म प्रति गरेको व्यवहारप्रति म लयल हुनुपर्छ र त्यसपछि म चाहिँ एनआरएन क्यानाडाले अथवा चाहिँ मेरो नेतृत्वमा भएको संस्थाले गरेको कुराहरू म यहाँलाई अवगत गराउँछु। यहाँको सरकारले चाहिँ स्कुलहरू, सबै कलेज, डे केयरदेखि लिएर सम्पूर्ण बिजनेसहरू, नन इसेन्सियल बिजनेसहरू सबै बन्द गरिसकेपछि प्रत्येक दिन बिहान टोरन्टोको समयको 11:15 यहाँको प्रधानमन्त्रीले प्रत्येक दिन सर्वसाधारणको नाममा तपाईँको एड्रेस गर्नुहुन्छ, पोलिसीहरू लिएर आउनुहुन्छ, कसलाई कहाँ सपोर्ट गर्ने भन्ने कुराहरू हुन्छ। त्यसपछि त्यो पार्लियामेन्टमा जान्छ, डिफ्रेन्ट पार्ट हो। मैले मात्रै यहाँलाई के निवेदन गर्न खोजेको भने सरकार भनेको के हुनुपर्छ, जनताप्रति कति उत्तरदायित्व हुनुपर्छ भनेर मैले सामान्य एक्जाम्पल मात्रै यहाँलाई दिन खोजेको। जस्तै तपाईँहरू काममा नजानुहोस्,
काममा जानु जरुरी छैन। छैन। तपाईँहरू जागिर चाहिँ कसैले पनि लैदिन सक्दैन। सक्दैन। भोलि बिजनेस डाउन भयो, सबै कुरा भयो भने सिद्धियो। नत्र तपाईँ यो परिस्थितिको सामना गरिसकेपछि, यो सिद्धिसकेपछि तपाईँ चाहिँ जान सक्नुहुन्छ। स्मल बिजनेसहरूले डोन्ट वरी, तपाईँहरूको लागि हामीले चाहिँ रेन्टको लागि प्रब्लम छ भने त्यो पनि मिलाउँछौँ, ऋणको लागि प्रब्लम छ हामी मिलाउँछौँ, इम्प्लोइहरूको लागि प्रब्लम छ मिलाउँछौँ, स्टुडेन्टहरूको के छ इस्यु त्यो हामीले चाहिँ मिलाउँछौँ भनेर। अनि तपाईँ घरको तपाईँ मोर्गेज तिर्नुपर्छ यहाँ प्रत्येक महिना 2000-3000 होइन आफ्नो पर्चेज अनुसार। त्यसको लागि पनि तपाईँ 6 महिनाको लागि चाहिँ अहिले तपाईँ मोर्गेजहरू तिर्ने कुरा नगर्नुहोस्, हामी ब्याङ्कसँग कुरा गरिसकेका छौँ। 6 महिना तपाईँले केही पनि नतिरिकन आफ्नो घरमा बस्न पाउनुहुन्छ भनेर गभर्मेन्टले चाहिँ तपाईँको चाहिँ अहिले मिनिमम पर हेड, यदि यो चाहिँ कोभिडबाट प्रभावित, जागिरबाट प्रभावित, बच्चा बच्ची बसेर घरमा हेर्नु पर्ने कुनै कारणबाट प्रभावित छ भने $2000 करिब 1,60,000 महिनाको नेपाली पर महिनाको पर हेड अहिले चाहिँ 4 महिनाको लागि चाहिँ व्यवस्था गरेको छ। विद्यार्थीहरूको लागि पनि त्यही हिसाबको व्यवस्था गरेको छ। सर्टेन विद्यार्थीहरूको लागि चाहिँ $1,250 देखि $1,750 सम्मको व्यवस्था गरेको छ। अनि स्मल बिजनेस ओनरहरूको लागि चाहिँ रेन्ट छुटको कुरा गरेको छ। अनि कोही घरमा भाडामा बसिरहेछ, अपार्टमेन्टमा भाडामा बसिरहेछ भने उसलाई अहिले यो पिरियडमा कसैले निकाल्न सक्ने स्थिति छैन। गभर्मेन्टले भनेको छ तिमीहरूले चाहिँ भाडामा बस्नेले भाडा तिर्न सकेन भने निकाल्न पाउँदैन, हामीसँग कुरा गर, त्यसको हामी हिसाब किताब राख्छौँ भनेको छ। त्यो खालको कुराहरू गर्दाखेरि एउटा तपाईँको सिटिजन अझै मोर रेस्पोन्सिबल सिटिजन बन्न मन लाग्छ र गभर्मेन्ट पनि एकदम रेस्पोन्सिबल वेमा गएको छ। मैले यहाँहरूलाई मात्रै के निवेदन गर्न खोजेको श्रोताहरूलाई भन्दा जस्तै हाम्रो गभर्मेन्ट र क्यानाडाको गभर्मेन्ट अहिले चाहिँ तुलना नगरी हालौँ, त्यो धेरै फरक छ। तर नेपाल गभर्मेन्ट कता राम राज्य कता के राज्य भने जस्तो कुरा आउँछ तुलना गर्न। नेपाल गभर्मेन्टले जुन आफ्नो स्रोत र साधनमा निर्भर भएर जुन लकडाउनको व्यवस्था गरेर यहाँहरूलाई चाहिँ सुरक्षित राख्ने काम गरेको छ, त्यसलाई एप्रिसिएट गर्नुहोस्। र बाँकी कुराहरू भनेको चाहिँ बिस्तारै डेभलपमेन्ट हुँदै गएर जान्छ। अब अर्को यसैमा मैले एउटा जोड्न खोजेको है, त्यो जस्तो नम्बर 2 को उत्तर दिनुभन्दा अगाडि यहाँलाई मैले यसैमा के जोड्न खोजेँ भने विगत केही साता यता केही दिन यता देशको नेतृत्वले नै नेपालको पत्रकारिता जगतले गर्दाखेरि देशमा यो किसिमको परिस्थितिहरू सृजना भइरहेछ, पत्रकारहरूले राम्रो मेसेज दिन सकेनन् नेपालबाट, नेपालमा पत्रकारिताले राम्रो सन्देश दिएन जनतामाझ भन्ने किसिमको गुनासाहरू पनि आइरहेछन्। त्यहाँ चाहिँ के सरकारले पत्रकारहरूलाई के कस्तो किसिमको सुविधा दिएको छ कि? म आफू एउटा पत्रकार भएको नाताले पनि यहाँलाई दिइहालेँ बिचमा खाली हो, के छ स्थिति त्यो विषयमा? मैले चाहिँ तपाईँको ठ्याक्कै पत्रकारकै विषयमा चाहिँ स्टडी गरेको छैन। मैले झुट इन्फर्मेसन दिएर मैले एकदम जानेको देखाएर त्यसले अर्थ राख्दैन। तर के तपाईँ अब त्यो 2 मिटरको डिस्टेन्स कायम गर्नुपर्छ। तपाईँ टिभी चलाउनुहुन्छ त्यहाँ 20-50 जना 100 जना मान्छे हुन्छ, पत्रिकामा पनि त्यस्तै हुन्छ। अहिले त्यो स्थिति छैन, अफिस जान सक्ने स्थिति छैन। त्यो कारणले तपाईँ जबमा जान सक्नुहुन्न, घरमा बस्नुहुन्छ भने गभर्मेन्टले तपाईँलाई $2000 दिइरहेछ। अथवा तपाईँ पत्रिका हाउस, टिभी हाउससँग कुरा, मिडिया हाउससँग कुरा गरेर तपाईँ घरबाटै चलाउन सक्नुहुन्छ भने तपाईँको आफ्नो त तपाईँ के अरे आफ्नो तलब त तपाईँलाई केही फरकै परेन। प्रविधि प्रयोग गरेर जे पनि अहिले करिब 30% जागिरहरू भएको छ। हाम्रै नेपाली कम्युनिटीका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू पनि घरबाटै मजाले बिहान 9 बजे काम सुरु गर्नुहुन्छ आफ्नै घरमा आफ्नै रुममा कम्प्युटरबाट। अनि बेलुका चाहिँ तपाईँको 5 बजीतिर सिद्धाउनुहुन्छ। अनि अहिले यहाँको स्कुलको क्लासहरू पनि सुरु भइसकेको छ, युनिभर्सिटीको कलेजको क्लासहरू पनि टोटल्ली अहिले भर्चुअल सिस्टममा गइसकेको अवस्था छ। मैले के दोस्रो नम्बरको जवाब दिउँ कि तपाईँले फेरि? होइन, ठिकै छ। यसै अब दोस्रो नम्बरमा जाउँ, किनभने अब हामी मूलभूततिरै जाँदैछौँ। क्यानाडामा जुन तपाईँले एउटा अभियान सञ्चालन गर्नुभएको छ त्यसै विषयतिर लगिरहेछौँ हामी। हजुर, अब दोस्रो प्रश्नतिर लागौँ। हजुर सुशीलजी, मैले चाहिँ एउटा के भन्नुपर्ने छ भन्दा तपाईँ हामी आफ्नो कहाँ जन्मियो त्यही देशमा पनि अर्कै ठाउँमा आइयो, कसै गरेर अहिले विदेशमा पनि आइयो। अब यहाँ आएर पनि त भन्ने, म भन्ने, मेरो संस्था तेरो संस्था, म यस्तो म उता भनेर यसले केही अर्थै राख्दैन, हामीलाई कहीँ पनि पुर्याउँदैन। अहिले चाहिँ मेरो नेतृत्वको गैर आवासीय नेपाली सङ्घ क्यानाडाले हामीले नेपाली राजदूतावास अटोवामा महामहिमज्यू बिर्गुडुङ्गानाजी हुनुहुन्छ। यसै गरी हामीसँग चाहिँ अवैधानिक वाणिज्य दूतहरू 2 जना हुनुहुन्छ र क्यानाडामा करिब
40वटा नेपाली समुदायका जनजाति, महिला, विद्यार्थी, स्पोर्ट्स क्लबदेखि लिएर सामुदायिक सङ्घ संस्थाहरू छ। यो सबै नेतृत्व गरेर यी सबैलाई राजदूतावासदेखि महावाणिज्य तपाईँको अवैधानिक दूधहरूदेखि लिएर सबैलाई सङ्घ संस्थाहरूलाई हामी एकै ठाउँमा राखेर हामीले यहाँ एउटा राहत कोषको चाहिँ सुरुवात गरेका छौँ। सबैलाई समेटेका छौँ। हाम्रो एउटै भोइस छ। यो भोइस भनेको लेट्स फाइट विथ कोभिड-19 मात्रै हो। र सकेसम्म यसमा चाहिँ दुईटा कुरा छ। यसमा चाहिँ के छ भने हामीले सकेसम्मको इन्फर्मेसनहरू नेपाली कम्युनिटीलाई हामी युट्युबबाट, तपाईँको फेसबुक पेजबाट, हाम्रो च्यानलहरूबाट, म्यासेन्जरहरूबाट हामी सकेसम्मको भ्यालिड, यहाँ चाहिँ कस्तो छ भन्दाखेरि धेरै जसो कपी गर्ने, पेस्ट गर्ने, पठाउने एनिमेटेडहरू त्यो होइन। हामीले सकेसम्म एकदम भ्यालिड र एकदम जेन्युइन कुराहरू, इन्फर्मेसनहरू सेयर गरेका छौँ, अथेन्टिक कुरा। र एनआरएन क्यानाडाले अहिले गैर आवासीय सङ्घ नेपाली क्यानाडाले आफ्नै फेसबुक पेजमा फ्रन्टलाइन लाइभ सो पनि सुरु गरिसकेको छ। र त्यहाँ हामीले यहाँ नेपाली डाक्टरहरू, नेपाली नर्सहरू, नेपाली पब्लिक हेल्थमा काम गर्ने पब्लिक हेल्थहरू, अफिसरहरू लगायत विभिन्न फरक फरक किसिमको साथीहरूलाई हामीले त्यहाँ ल्याएर उहाँहरूको स्टोरी सेयर गरेका छौँ। र मैले अर्को कुरा हजुरलाई भन्नै पर्छ, हामीले लन्डनदेखि एकजना चाहिँ यो कोभिडकै काममा काम गर्ने डाक्टर र कोभिड पीडित भगवती राणाबाट जस्तो लाग्छ मलाई, उहाँलाई पनि हामीले बोलाएर कार्यक्रममै लिएका थियौँ। यो मैले हिजो अस्ति कहिले जानकारी पाएको थिएँ। हजुर। अनि यसै गरी हामीले अमेरिकाको न्युयोर्कमा आफ्नै रुममेट कोभिडको कारणले गुमाएको साथीलाई पनि हामीले चाहिँ यो कार्यक्रममा बोलाएर उहाँबाट आउने कुराहरू भने त जेन्युइन कुराहरू हो। यसले चाहिँ हाम्रो लाइफ चेन्ज गरिदिन सक्छ। हामीले सोचेको कोभिडलाई सोचेको तरिकै चेन्ज गरिदिन सक्छ। यस्ता खालका चाहिँ हामी जनचेतनामूलक कार्यक्रमहरू प्रसारण गरेका छौँ। सचेतना फैलाउने हिसाबबाट सचेतना, कम्प्लिटली सचेतना। अनि अर्को कुरा, जुन अन्तर्राष्ट्रिय नेपाली विद्यार्थीहरू नेपालदेखि यहाँ आएर पढेका छन्, उनीहरूको आफ्नो फ्यामिली छैन, रिलेटिभ छैन, सपोर्ट छैन। त्यो कारणले हामीले चाहिँ अहिले अभिभावकको भूमिका खेलेका छौँ। यहाँ भएका सम्पूर्ण विद्यार्थीहरूलाई हामीले रजिस्ट्रेसन गर्न लगाएर करिब 500 विद्यार्थीहरूले रजिस्ट्रेसन गरिसकेका छन् भने 350मा हामी चाहिँ प्रत्यक्ष पुगेर भेटेर उहाँहरूलाई चाहिँ केही राहतका सामग्रीहरू, तपाईँको चाहिँ सेनिटाइजरदेखि ग्लोभ्स, मास्क, खानेकुराहरू के को अभाव छ त्यो कुराहरू दिएर ल तपाईँहरू वरि गर्नु पर्दैन। सिङ्गो नेपाली कम्युनिटी, हामीले गैर आवासीय नेपाली सङ्घ मात्रै भनेको छैन, सिङ्गो नेपाली कम्युनिटी क्यानाडामा तपाईँहरूलाई वाच गरेको छ। तपाईँहरू हात दिनु पर्दैन। जुनसुकै केसमा पनि तपाईँहरूलाई सकेसम्म केही नहोस्, यदि भएको केसमा कुनै केसमा चाहिँ तपाईँहरू वरि गर्नु पर्दैन, हामी छौँ, हामी मिलेर तपाईँहरूको सहयोग गर्छौँ भनेर। नम्बर 1, उहाँहरूलाई हामीले अहिले चाहिँ 7-8वटा सिटीहरूमा चाहिँ उहाँहरूलाई गएर भेट्ने क्रम सिद्धिसक्यो र अरू बाँकी सिटीहरूमा अहिले हामी कम्युनिकेसनकै प्रोसेसमा छौँ। नम्बर 1। अनि नम्बर 2, नेपालदेखि विभिन्न कारणले चाहिँ भ्रमणमा आउनुभएका प्यारेन्ट्स होला, ग्रान्ड प्यारेन्ट्स होला, अथवा साँच्चीकै घुम्नलाई आउनुभएको होला, केही सेमिनारमा आउनुभएको, लकडाउनको कारणले क्यानाडामा यहीँ बस्नु परेको, बाध्यतावश बस्नु परेको नेपालीहरूलाई फेरि लक्षित गरेर हामीले चाहिँ फेरि उहाँहरूलाई चाहिँ नेपाल कसरी रिटर्न गर्न सकिन्छ भनेर फेरि एउटा फर्महरू फिलअप गरेर उहाँहरूको अहिले डेटा सङ्कलन गरिरहेको अवस्था छ। यो कुरा चाहिँ मैले यहाँको नेपाली राजदूतावासलाई पनि अवगत गराएको छु र 1 हप्ता पहिला मैले परराष्ट्र मन्त्रीज्यू प्रदीप गेवालीज्यूसँग पनि कुरा गर्ने मौका पाएको थिएँ र मैले यो कुरा पनि निवेदन गरेको थिएँ। सम्भवतः मे 15सम्म त हामीले केही गर्न सक्ने स्थिति देखिँदैन। त्यो भनेको जेष्ठ 2 गतेसम्म। यहाँ यो अन्तर्राष्ट्रिय उडानहरूलाई प्रतिबन्ध गरिएको छ त्यो दिनसम्मको लागि गरिएको छ हैन। तर हामी चाहिँ अब 1-2 दिनमै यहाँको डेटाहरू कलेक्सन गरेर परराष्ट्र मन्त्रालय र अनि हामी नेपाली राजदूतावासमा पनि पठाउँछौँ। एनआरएनएको चाहिँ तपाईँको ग्लोबल अफिस काठमाडौँमा पनि पठाइसकेपछि उहाँहरूले चाहिँ अब केही गर्न सक्ने अवस्था रहन्छ। तर यस बीचमा चाहिँ परराष्ट्र मन्त्रीले के भन्नुभएको छ भन्दा हामीले नेपालको आक्रमणमा प्लेन चाहिँ नेपाल आउन सक्ने स्थिति छैन, यसलाई कसरी बुझ्नुहुन्छ भन्नुभएको थियो। त्यो चाहिँ गभर्मेन्टको काम हो, त्यो चाहिँ काम गभर्मेन्टले गर्ने। हामीले चाहिँ यतिजना छ नेपाली जान खोजेको भनेर डाटा उपलब्ध गराउने सूचना दिने काम हाम्रो हो।
हजुर त्यो बाहेकको काम चाहिँ गभर्मेन्टको हो, त्यो जिम्मा चाहिँ नेपाल सरकारले दिन चाहिँ सक्नुपर्छ। हजुर अब यो चिरञ्जीवीजी जस्तो एउटा मलाई सोध्न मन लागेको, किनभने तपाईँ एउटा सम्पन्न विकसित राष्ट्रमा हुनुहुन्छ, अझ भन्नुपर्दाखेरि त्यहाँ चाहिँ नि पूर्वाधारको मात्र कुरा नगरौँ, यो चाहिँ नि फिजिकल एसेट्सका कुरा मात्र नगरौँ, एउटा बौद्धिक लेभलको पनि एउटा विकसित राष्ट्र भनौँ हामी। त्यो देश आज यो अन्तर्राष्ट्रिय चाहिँ नि अग्नि शमनकर्ताहरूको दिवस रहेछ आज, जुन चाहिँ उद्धार र चाहिँ नि रेस्क्यु फायर फाइटिङमा जुन खट्नेहरूको दिवस पनि परेको हुनाले क्यानाडामा जुन किसिमको त्यो टिम, नेपालमा त अब यो छँदै छैन, कुनै पनि जोखिम आउनुभन्दा अगाडि पूर्व तयारी भर्खरै हामी सिक्दैछौँ, एउटा प्रक्रियामा छौँ। त्यहाँको अवस्था चाहिँ के छ र त्यस्तो जुन यस्तो जोखिम आउँदाखेरि त्यहाँ फायर फाइटरहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेछन् र त्यो लेभलको क्रियाकलाप नेपालमा हुनु जरुरी छ कि छैन, के यहाँले मूल्याङ्कन गर्नुभएको छ? अब त्यो फायर फाइटरको केसमा त यहाँ उत्कृष्ट भइहाल्यो। तपाईँको प्रत्येक 200-300 मिटरमा त्यो पानी आउने पम्पहरू राखिरहेको हुन्छ, प्रत्येक 2-3 किलोमिटरमा 5 किलोमिटरमा। अब त्यो पपुलेसन हेरेर होइन, त्यो फायर स्टेसनहरू हुन्छ, ट्रकहरू हुन्छ। तपाईँको चाहिँ युजुअल्ली तपाईँ यहाँ चाहिँ 911 कल गर्ने चलन हुन्छ। 911 कल गरेर तपाईँलाई एम्बुलेन्स चाहियो, पुलिस चाहियो, अथवा चाहिँ फायर ट्रक चाहियो, अथवा तीनवटै चाहियो, त्यो मध्ये कोही चाहियो, तपाईँले कल गर्न सक्नुहुन्छ। तपाईँ कल गर्दा गर्दै 3-4 मिनटभित्रमा तपाईँको युजुअल्ली चाहिँ आइपुग्छ। अब त्यसमा पनि फेरि मैले 4 मिनटभन्दा गल्ती हुनसक्छ, कहिलेकाहीँ भोल्युम, तपाईँको चाहिँ त्यो ट्राफिक सबै कुराहरू हेरेर आउँछ होइन। त्यसमा त यहाँ कम्प्लेन गर्ने कुनै पनि ठाउँ छैन। त्यो त तपाईँको उत्कृष्ट छ। त्यो विषयमा चाहिँ फायर फाइटर्सहरूले गरेको रोलहरू चाहिँ धेरै उत्कृष्ट छ। अहिले यो कोभिडको समयमा चाहिँ उनीहरूको रोल कस्तो भइरहेको छ क्यानाडामा? कोभिडको समयमा जति पहिला त्यो लेभलको समस्या आउँथ्यो त्यो कम छ, धेरै कम छ। हजुर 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 यहाँ चाहिँ कस्तो छ भन्दा तपाईँको चाहिँ ठुल्ठुलो त्यो हाई राइज बिल्डिङहरूमा घरहरूमा अलिक कम समस्या हुन्छ। हाई राइज बिल्डिङहरूमा सामान्य केही टेक्निकल एरर अथवा चाहिँ तपाईँको टु हट भएर त्यस्तो कारणले पनि त्यो होइन, कहिलेकाहीँ त्यो धुवाहरू बढी भएर त्यो फायर अलार्महरू बज्ने र कसैले त्यसैलाई चाहिँ बजाइदिने अनि 911 कल गर्ने, त्यस्तो खालको फल्स चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ क्यानाडामा फायर फाइटर्सहरू गएको ठाउँ करिब इफ आई एम नट रङ 80% चाहिँ फल्स अलार्म भनेरै भन्छ यहाँ चाहिँ होइन। त्यो खालको अवस्था छ। त्यसलाई पनि उनीहरूले चाहिँ एकदम जेन्युइन, त्यसलाई चाहिँ तपाईँले फल्स गर्नुभयो कि साँच्चीकै आगो लागि भएर चाहिँ कल गर्नुभएको, उनीहरूले त्यो चाहिँ त्यहाँ नपुगेसम्म र त्यो इन्भेस्टिगेट नगरेसम्म एउटै रूपमा लिन्छ। लापरवाही छैन। सही। अब हामीले गफ गर्ने समय त हामीसँग धेरै बाँकी छैन होइन। अब त्यही मलाई त्यहाँको विषयमा धेरै सुन्न अनि सुनाउन मन लागिरहेको स्थिति हो। अब अहिले त जुन यहाँले भनिहाल्नुभयो, तपाईँहरू आफै पनि लागि पर्नुभएको छ र त्यति मात्र नभइकन त्यहाँ छरिएर अथवा चाहिँ नि अलिकति अनयुनाइटेड भएर बसिरहेको समूहलाई एउटा फोर्समा लिएर आएर सबैलाई एकै ठाउँमा ल्याएर एकबद्ध भएर यो कोभिडसँग लड्नका लागि जुन किसिमको तपाईँले सफलता प्राप्त गरिरहनु भएको छ, त्यस्तो स्थितिमा यहाँले अन्य देशमा रहेका एनआरएनए टिमलाई के सन्देश दिनुहुन्छ? जस्तो अहिले मैले यहाँ देख्दाखेरि हामीलाई जापानबाट पनि सुनिरहनु भएको छ, एनआरएनएकै व्यक्तिहरूले अस्ट्रेलियाबाट पनि सुनिरहनु भएको छ, यता कोरियाबाट पनि सुनिरहनु भएको छ। यसर्थ मैले यहाँको सन्देश त्यहाँसम्म पुर्याउन खोजेको। मैले सामान्य चाहिँ मैले के गर्ने हो भने जुन साथीहरू लिडरसिप रोलमा हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्ने हो। र अर्को कुरा चाहिँ यहाँहरूले चाहिँ के बुझ्नु पर्यो भन्दा गैर आवासीय नेपाली सङ्घ समन्वय एनआरएनए क्यानाडा भनौँ अथवा गैर आवासीय नेपाली सङ्घ क्यानाडा अथवा गैर आवासीय नेपाली सङ्घ यो नेपाल गभर्मेन्टको संविधानमा उल्लेख भएको लेजिटिमेट संस्था हो। यो साथीहरू यस सामान्य तरिका आफ्नो प्रवेशलाई चाहिँ स्वीकार नगरिदिनु होला। यो बहुत गहकिलो र बहुत अजिलो संस्था हो। यसको मतलब तपाईँले चाहिँ नेपाल सरकारको तपाईँको चाहिँ कुन राजदूतावास छ अथवा चाहिँ कुनै अरू अफिसहरू छ त्योसँग त्यहाँ बस्ने नेपालीहरूसँग चाहिँ तपाईँले सम्पर्क गर्ने, सहकार्य गर्ने तपाईँको जिम्मेवारी। त्यो जिम्मेवारीबाट कोही पनि टाढा नहट्नुहोस्। यसलाई चाहिँ प्लिज डु नट टेक इट भेरी इजी। यसलाई चाहिँ तपाईँको आफ्नो एउटा पदीय जिम्मेवारीमा नेपाल सरकार र
राजदूतावास अथवा चाहिँ अवैधानिकमा वाणिज्य दूतहरू र तपाईँको नेपाली कम्युनिटीको अर्गनाइजेसन नेपालीहरूलाई चाहिँ तपाईँहरूले एक छाता मुनि लगेर एउटै कम्युनिटीको हिसाबमा एक छत्र बाँधेर तपाईँ विदेशमा यदि यो काम गर्न सक्नुहुन्न भने त्यहाँको तपाईँ मेन स्ट्रिम पोलिटिक्समा पस्नै सक्नुहुन्न। त्यहाँको गभर्मेन्टले त्यो कम्युनिटीलाई चिन्दैन। जबसम्म तपाईँको युनाइटेड भोइस हुन्छ जहाँबाट पनि वी आर नेपाली, जहाँ गएर पनि हामी नेपाली हो, हाम्रो नेपालीलाई न्यू इयर विश गर भनेर जब तपाईँले त्यहाँको चाहिँ सांसदहरूलाई अथवा मेयरहरूलाई जहाँ भेट्नुहुन्छ त्यहाँ गएर युनाइटेड भएर भन्नुहुन्छ, जताततैबाट मान्छेहरूले नेपाली न्यू इयर विश गर्ला, दसैँ तिहारको विश गर्ला अथवा कुनै चाडहरू विश गर्ला, त्यसपछि न बल्ल तिनीहरूलाई थाहा हुन्छ कि वी हेभ नेपाली पिपुल यहाँ छ भनेर त्यही हिसाबको रेस्पोन्स पनि हुन्छ। आफ्नो यहाँको मतलब आफ्नो किसिमको एउटा परिचय इस्टाब्लिस गर्नका लागि आवश्यक पर्ने क्रियाकलाप हुन्छ त्यो गर्नु पर्यो, टोटल्ली गर्नु पर्यो। तपाईँलाई एनआरएन को अध्यक्ष त्यो देशको सम्बन्धित देशको अध्यक्ष हुँदैमा केही पनि आउँदैन हातमा। अब तपाईँमा बढी जिम्मेवारी आएको छ, त्यसलाई तपाईँले कसरी निभाउनुहुन्छ भन्ने कुरा। तपाईँले कोसँग सम्पर्क गर्ने, सहकार्य कोसँग गर्ने, तपाईँ नजिकको त तपाईँको आफ्नो नजिक सधैँ छ त। तपाईँसँग रुष्ट भएको टाढा भएकोसँग बाटो सुरु गर्नुहोस्। चाहना के हो त्यो पूर्ति गरिदिनुहोस्। तपाईँ त लिडरसिपमा आइसक्नु भएको छ। मैले चाहिँ सम्पूर्ण अहिले एनआरएन चाहिँ तपाईँको चाहिँ 84 वटा देशमा छ। क्यानाडा त्यसको नमुना हो, एक मात्रै संसारको यस्तो कन्ट्री हो जहाँ चाहिँ एनआरएन क्यानाडासँग नेपाली राजदूतावास र भएजतिका नेपालीका सम्पूर्ण सङ्घ संस्थाहरू एकजुट छन्, एउटै स्वरमा छन् होइन। सम्पूर्ण देशहरूको एनसीसी को प्रेसिडेन्टहरू, हामी एनसीसी भन्छौँ, गैर आवासीय नेपाली सम्बन्धित देशको चाहिँ अध्यक्षज्यूहरूलाई म चाहिँ विनम्र आग्रह गर्न चाहन्छु, कृपया तपाईँ राजदूतावाससँग चाहिँ सहकार्य गर्नुहोस् र भए जति सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गर्नुहोस्। क्यानाडा यति सानो पपुलेसन भएको, नेपाली 40,000 मात्रै भएको ठाउँमा त 40 वटा संस्था छ होइन। अब तपाईँहरूको ठाउँमा अलि धेरै हुनसक्छ। सहकार्य गरेपछि तपाईँ मिठो बोल्नुहोस् होइन, उहाँहरूको उद्देश्य के उहाँहरू सुन्नुहोस्, कम्युनिकेट गर्नुहोस्, सुन्नुहोस्। हामी चाहिँ बढी बोल्ने बानी छ, हामी अरूको कुरा सुनौ न। सुनेपछि त उहाँको इस्यु के हो पत्ता लाग्छ, हामी समाधान गर्न सक्छौँ। स्वाभाविक। चिरञ्जीवीजी अब हामीसँग समय छैन, अन्तिममा म जाँदा यहाँलाई एउटा सम्पूर्ण क्यानाडामा बस्नुहुने सम्पूर्ण नेपाली मूलका, म नेपाली मात्र भनिनि, नेपाली मूलको एउटा अभिभावकत्व ग्रहण गरेर बस्नुभएको छ र ती व्यक्तिहरूका परिवारलाई, नेपालमा रहनुभएको र यसका आसपासका क्षेत्रमा रहनुभएका उनीहरूका आफन्तहरूलाई क्यानाडामा भएका सबै व्यक्तिहरू सुरक्षित छन् भन्ने के सन्देश दिनुहुन्छ? के तपाईँले हाउ डु यु टेल देम, कसरी भन्नुहुन्छ? मैले चाहिँ के निवेदन गर्न चाहन्छु भन्दा नेपालमा रहनुभएका जसको फ्यामिली क्यानाडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ, जो नेपालमा पहिला नेपाल जानुभएको थियो उहाँहरूलाई पनि हामीले नै इनिसिएट गरेर तपाईँहरू चाहिँ अब क्यानाडा फर्किनको लागि चाहिँ यो फर्म भर्नुहोस्, फिलअप गर्नुहोस्। यसरी प्लेन चार्टर भएर आउँदैछ, कमर्सियल प्लेन आयो पछि आउँदैछ भनेर हामीले इन्फर्मेसन दिएका थियौँ होइन। अनि त्योबाट एक लट आइसक्नुभयो र सायद अब अर्को लट चाहिँ अर्को पटक आउँदै हुनुहुन्छ। नम्बर 1, क्यानाडामा बस्ने सम्पूर्ण नेपालीहरू अहिलेको अवस्थामा सुरक्षित हुनुहुन्छ। यदि तपाईँ आफ्नो छोराछोरी अथवा अभिभावककै क्यानाडामा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कृपया भनिदिनु होला, यो चाहिँ यो भाइरस भनेको यसलाई जोकको रूपमा नलिनु, बाहिर चाहिँ सामान्य तरिकाले घुमफिर नगरिदिनु, सकेसम्म घरभित्र बस्नु, आवश्यक पऱ्यो भने मात्रै बाहिर जानु, बाहिर जाँदा पनि सेनिटाइजर र के अरे मास्क चाहिँ लगाएर जानु। सेनिटाइजर र मास्कको आवश्यकता पऱ्यो भने त्यहाँ एनआरएन क्यानाडाको कुनै पनि पदाधिकारीलाई फोन गर्न भन्नुहोस्। हिजो अस्ति एक हप्ता मात्रै पहिला मैले क्यानाडाको 8 वटा सिटीमा कमसेकम 500 वटा सेनिटाइजर र 2500 वटा मास्क चाहिँ प्रत्येक ठाउँमा चाहिँ बाँडिसकेका छ। अहिले पछिल्लो योभन्दा पहिला त हामीले धेरै ठाउँमा बाँडेका छौँ, यो निःशुल्क बाँडेको होइन। मैले भनेको त्यस्तो खालको आवश्यकता पर्यो भने हामीलाई खबर गर्नुहोस्, हामीले कि त किन्न पाउने ठाउँमा चाहिँ तपाईँलाई यो ठाउँमा पाउँछ गएर किन्नुहोस् भन्छौँ, अथवा हामीसँग कतै स्टकमा त्यो एरियामा साथीहरूसँग छ भने त्यसलाई पुऱ्याइदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु। तपाईँहरूको मेनली मैले चाहिँ तपाईँसँग रिक्वेस्ट गरेँ, समय 1-2 मिनट मैले बढी लिन हुनसक्छ, सरी त्यसको लागि। मेनली जसको बच्चा बच्चीहरू, दाजुभाइ दिदीबहिनी क्यानाडामा अन्तर्राष्ट्रिय विद्यार्थीको हैसियतमा पढ्न आउनु भएको छ, कृपया बुवा आमाहरू जो नेपालमा हुनुहुन्छ तपाईँहरू आत्तिनु पर्दैन। यो विषयमा तपाईँहरू ढुक्क हुनुहोस्, आत्तिनु पर्दैन।
उहाँहरूलाई हामीले एकदम रिक्वेस्ट गरेका छौँ, फोन गरेका छौँ, बेला बेलामा कुराकानीहरू गरेका छौँ, आवश्यक खाद्यान्न सामग्रीहरू हामीले चाहिँ पुर्याएका छौँ। कतिपय ठाउँमा पुर्याउन सकेका छैनौँ तर पनि हामी चाहिँ कम्युनिकेसन गरिरहेका छौँ। उहाँहरूको स्थिति एकदम सामान्य छ, तपाईँहरू आत्तिनु पर्दैन। यो कलेजलाई युनिभर्सिटीलाई तिर्ने फीहरू कसरी ल्याउने भन्ने कुरा चाहिँ एकाध महिनामा फेरि पछि सल्लाह गर्दै जाउँला। अहिले चाहिँ उहाँहरूलाई हामीले एउटा अभिभावक तपाईँहरूको चाहिँ अभाव हुन दिएका छैनौँ। उहाँहरूले चाहिँ हामी धेरै ठाउँमा गएको छु, म आफै धेरै ठाउँमा गएको छु। उहाँहरूले भन्नुहुन्छ हामी सोचेका पनि थिएनौँ यस्तो लेभलको चाहिँ तपाईँहरूले यहाँ काम हुन्छ, यसरी नेपाली समुदाय यसरी आउँछ भन्ने हामी सोचेका थिएनौँ। हामीलाई त मृतक अब चाहिँ निद्रा आनन्दरी आउने हो भनेर उहाँहरूले भन्नुहुन्छ। कहिलेकाहीँ चाहिँ यस्ता कामहरू गर्दाखेरि सुशीलजी खुसी लाग्छ। नेपालमा बस्नुभएका बुवा आमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू क्यानाडामा चाहिँ भएका विद्यार्थीहरूको लागि ओरी नगर्नुहोस्, भिजिटर्सहरूको लागि पनि ओरी नगर्नुहोस् जो यहाँ भ्रमणमा आउनु भएको छ। हामीले सकेसम्म यहाँबाट चाहिँ व्यवस्था गरेर यथाशीघ्र नेपालमा आउने प्रयास गर्नेछौँ। र तपाईँहरूले मात्रै यति भनिदिनुहोस् कि जथाभावी बाहिर नहिँड, सकेसम्म घरभित्र बस, सेनिटाइजर र मास्कको युज गर, पाइन्छ भने ग्लोभ्स पनि लगाऊ भनेर भनिदिनुहोस्, यति मात्रै। हजुर, यहाँको यो अमूल्य समय अनि अमूल्य सुझाव सँगसँगै यो प्रत्यक्ष संवादका लागि क्यापिटल मिडिया ग्रुपको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ हामी। धन्यवाद सुशीलजी। र अन्त्यमा मैले एक लाइन मात्रै भन्न चाहन्छु, जति पनि विदेशमा नेपालीहरूले चाहिँ जुन मृत्यु भएको छ उहाँहरूको दिवंगत आत्माको चिर शान्ति गर्न चाहन्छु र परिवारलाई धैर्य धारण गर्ने शक्ति हाम्रो ईश्वरले प्रदान गरून् भन्न चाहन्छु। र जति पनि नेपालीहरू अहिले चाहिँ कोरोना पोजिटिभ हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र विदेशमा रहेर अथवा नेपालमै पनि जति पनि तपाईँको इसेन्सियल वर्करहरू जस्तै हेल्थ केयरमा वर्क गर्ने डाक्टर नर्सहरूदेखि लिएर विभिन्न पेसा जो अहिले चाहिँ फ्रन्ट लाइनमा काम गर्नुहुन्छ उहाँहरूलाई म चाहिँ एकदम भित्र आत्मादेखि चाहिँ एकदम सल्युट गर्न चाहन्छु। हस् त, नमस्ते। यहाँले चाहिँ मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार, धन्यवाद। श्रोता, यहाँले सुनिहाल्नुभयो, भर्खरै हामी प्रत्यक्ष संवादमा थियौँ क्यानाडा टोरोन्टोमा रहनुभएका एनआरएनए क्यानाडाका अध्यक्ष चिरञ्जीवी घिमिरेसँग। एउटा विशिष्ट अगुवाई भन्छु, एउटा अगुवा चिरञ्जीवी घिमिरेजी, जसले त्यहाँ रहेका विभिन्न नेपाली समुदायलाई एक ठाउँमा लिएर आएर अहिले सम्पूर्ण रूपमा त्यहाँ रहनुभएका व्यक्तिहरूको अभिभावकत्व जुन एउटा गार्जियनसिप मेन्टेन गर्नुभएको छ त्यसका लागि मलाई हार्दिक कृतज्ञता। र अहिलेलाई मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने सनत, रमेश अनि सूर्यनलाई धन्यवाद दिँदै प्रस्तुता सुशील राउत आजको प्रस्तुतिबाट बिदा माग्छु। यसपछि क्यापिटल FM 92.4 मेगाहर्जमा पालो भएको छ समाचारको, सुन्दै गर्नुहोला।